साथीहरू, आज हामीले यो ओपन हेयर स्टाइल गरेर देखाउँदैछौँ। हाम्रो फ्रन्टमा चाहिँ धेरै राम्रो डिजाइन छ। यसले पछाडिको हेयरलाई अरू डिजाइन दिन सक्नुभयो भनेदेखि यो पार्टीहरूमा र ब्राइडललाई पनि हुन्छ। र पछाडि ओपन गर्दा चाहिँ यो सिम्पल डिजाइनमा पनि, सिम्पल पार्टीमा पनि काम लाग्ने हुन्छ। यसको लागि मैले एयर टु एयर पार्टिसन गरेँ र ब्याक साइडबाट म हलिउड वेभ गरेर देखाउँदैछु। हलिउड वेभ गर्दालाई मैले सानो सेक्सन लिएँ। मैले फर्स्टको सेक्सन एउटै सेक्सन लिँदैछु। यसलाई मैले पार्टिसन गरिनँ। यसमा मैले ब्याकअम गरेँ। ब्याकअम पछि मैले स्प्रे गरेँ। राम्रोसँग होल्डिङ स्प्रे गरेपछि मैले यसलाई ट्विस्ट गर्दैछु। 4 फिङ्गर जति ग्याप राखेर मैले यसलाई टङमा बेरेँ। यसरी ट्विस्ट गर्दै बेर्दै गरेँ। मैले बेरेको हेयरलाई मैले 10 देखि 15 सेकेन्ड जति होल्ड गरेँ टङमै। टङमा 10-15 सेकेन्ड होल्ड गरेपछि मैले यसलाई निकालेर स्टिल क्लिप लगाएर राखेको छु। त्यसपछि मैले अर्को सेक्सन लिँदैछु। अर्को सेक्सन पनि मैले सानो सेक्सन लिएको छु। मैले अगाडिको फर्स्टको सेक्सन एउटा लिएको थिएँ, त्यसको बिचबाट मैले 2टा सेक्सन बनाएँ। हामीले यसरी सेक्सन लिँदा ब्रिक सेक्सन लिनुपर्छ। यसरी बिचमा पार्टिसन पारेको छु मैले। यसलाई पनि मैले ब्याकअम गरेँ, रुट एरियामा ब्याकअम गरेँ। ब्याकअमलाई माथिबाट हल्का फाइन गरेर स्प्रे गरेर मैले यसलाई फेरि ट्विस्ट गर्दै टङमा बेरेँ। 15 सेकेन्ड जति राखेर मैले यसलाई फेरि निकालेँ र स्टिल क्लिपले होल्ड गरेको छु। यसरी होल्ड गरेर राखेपछि फेरि मैले अर्को सेक्सनमा काम सुरु गरिराखेको छु। यसलाई पनि मैले ब्याकअम गरेँ, रुट एरियामा ब्याकअम गरेँ र माथिबाट हल्का उठेको कपालहरू, उडेको कपालहरूलाई म्यानेज गरेपछि मैले स्प्रे गरेर 4 फिङ्गर जति रुटमा ग्याप राखेर मैले टङमा बेरेँ। टङमा बेरेर 15 सेकेन्ड जति होल्ड गरेँ र यसलाई निकालेर मैले स्टिल क्लिपले होल्ड गरेर राखेको छु। यसलाई म चिसो नभइन्जेलसम्म राख्छु। अब मैले माथिबाट अर्को सेक्सन लिँदाखेरि जहाँनिर हाम्रो पहिलेको पार्टिसन गरेको ग्याप छ, त्यो ग्यापमा चाहिँ सेक्सन पारेर पहिलाको सेक्सन भएको ठाउँमा अहिलेको पार्टिसन गर्दाखेरि ग्याप पारेर मैले गरेको छु। यसरी मैले टुप्पोसम्म राम्रोसँग स्प्रे गर्दै ट्विस्ट गरेर बेर्दैछु टङ मेसिनमा। 15 सेकेन्ड जति फोल्ड गर्दै मैले निकालेर स्टिल क्लिपले अड्काएको छु। हामीले जरामा ब्याकअम गरिराखेका छौँ, हेर्न सक्नुहुन्छ। जरामा ब्याकअम गर्नाले हाम्रो हेयर अलिकति भोल्युम दिन्छ। रुट एरियामा हामीले अलि स्ट्रङ ब्याकअम गरेको छौँ। स्ट्रङ ब्याकअमले हाम्रो हेयरलाई होल्ड गर्छ र अलिकति भोल्युम दिन्छ। अब मैले यसलाई निकालेँ र यसरी स्प्रे गरेँ, होल्डिङ स्प्रे गरेँ, साइनिङ स्प्रे गरेँ र यसलाई राम्रोसँग तन्काएर कम गर्दैछु। माथिबाट कम गरेर मैले हातले यसरी कमको माथिबाट हात ल्याएको छु। अब म यसलाई जहाँनिर मैले ब्याकअम गरेको थिएँ त्यहाँनिरबाट फिजार दिन्छु। स्प्रेड गरेपछि अर्को हेर्न सक्नुहुन्छ, अर्को पनि खोलेँ मैले। अर्को खोलेर मैले फेरि होल्डिङ स्प्रे, साइनिङ स्प्रे गरेर मैले यसलाई हातले राम्रोसँग कमले कोर्दै कमको माथिबाट हात ल्याएर यसरी हलिउड वेभ बनाएँ। म यसलाई हल्का बिचबाट निकालेर जिगज्याग गराइदिन्छु। बिचबाट निकाल्दै हल्का पुलिङ टेक्निक गरेर मैले यसलाई हल्का जिगज्याग गरिदिन्छु। यसरी राखिसकेपछि मैले स्प्रेड गरेर यसरी बिचबाट निकालिदिन्छु हेयरहरू।
हामी हलिउड वेभमा यसमा मर्ज गर्छौँ, तल भएको सेक्सनमा मर्ज गर्छौँ, तर हामी यसमा चाहिँ थोरै रफ स्टाइल गर्न लागेको भएर माथिबाट हल्का पुलिङ टेक्निक गर्छौँ र हेयरलाई अलिकति रफ बनाउँछौँ। यसरी मैले स्प्रे गरिसकेपछि कम गर्छु। कम गरेर यहाँनिर मिलिसकेको हेयरलाई स्प्रेड गर्छु माथि ब्याककम गरेको ठाउँबाट। त्यसपछि माथिबाट हल्का पुल गर्छु हेयरहरू। यसरी नै हामी इयर टु इयर पार्टको ब्याक डी सेक्सनसम्म जान्छौँ। ब्रिक सेक्सन लिँदै हामी हलिउड वेभ गर्छौँ। हलिउड वेभ माथिसम्मै हुन्छ, हेर्न सक्नुहुन्छ। यसरी हामी हल्का रुट एरियामा ब्याककम गरिराखेको छौँ। ट्विस्ट गरेर रोल गर्दैछौँ रडमा, टङ मेसिनमा। यसपछि यसलाई चिसो नभइन्जेलसम्म होल्ड गरेर चिसो भइसकेपछि हातले हल्का यसलाई स्क्रेच गरेर खोल्छौँ। स्प्रे गर्दै कमले खोल्छौँ। टेलकमले तान्दै टेलकमको माथि हात राख्दै हामी यसलाई खोल्छौँ। हाम्रो साइनिङ स्प्रेले साइनिङ दिने काम गर्छ। हाम्रो हेयरस्टाइल ओपन हेयरस्टाइलमा पनि पछाडिबाट साइनिङ दियो भने राम्रो देखिन्छ। यसरी ट्विस्ट गर्दै रोल गर्दै गर्नुस् माथिसम्मै। तपाईहरुले ज्याकपिनले अडाउनु हुँदैन, मिल्दैन। यहाँ ज्याकपिनले अडाउनु भयो भने ज्याकपिनले हेयरहरू तान्दिन सक्छ। त्यसमा सानो दाँतहरू हुन्छ, झिकझ्याक खालको हुन्छ ज्याकपिन चाहिँ। यसरी हामी अलिकति माथि उठाएर यसलाई खोल्छौँ ताकि भोल्युम मिलोस्। हेर्न सक्नुहुन्छ। यसरी ब्याककमलाई यथावत राखेर हामी हेयरहरू यसरी ब्लेन्ड गरिराखेको छौँ। यसरी तान्दिन्छौँ माथिबाट। सबै हेयरहरू यसरी हलिउड वेभ बनाइसकेपछि माथिबाट अलिकति रफ देखाउनलाई हेयरहरू तान्दिएर हामी अगाडिको हेयरमा जुन हामीले पार्टिसन छोडेको छौँ अगाडिपट्टि हेयर बनाउनलाई, त्यसमा जान्छौँ। यसरी हाम्रो हेयर पछाडिको भाग इयर टु इयर भन्दा पछाडिको भाग कम्प्लिट भइसकेको छ। अब हामी अगाडिको लागि पफ बनाउँदैछौँ। पफको लागि मैले थोरै सेन्टर पार्टबाट थोरै लिएर ब्याककम गरेँ। ब्याककम पछि मैले साइडको हेयरहरूलाई लिएर फेरि ब्याककम गर्दैछु। यसरी साइडमा पनि भोल्युम दिनको लागि हामीले साइडमा ब्याककम गर्छौँ। ब्याककम पछि यो हेयरलाई यसरी राखेर पिनले अडाउँछु मैले। त्यसपछि माथिबाट स्प्रे गरेर हल्का माथितिर कोर्छु। अब सेन्टरको पार्टमा पनि फेरि ब्याककम गरेर यसरी यसलाई रुट एरियामा स्ट्रङ ब्याककम गर्छु र मैले ब्याककम गरेको हेयरलाई पफको माथि राम्रोसँग फिजाएर पफलाई क्लिन गर्छु। माथिबाट ब्याककमलाई नफुस्किने गरेर कोर्छु। मैले कम माथि मात्रै चलाउँछु। यसरी माथि मात्रै कम चलाएर कोर्छु। सबै हेयरहरूलाई एकै ठाउँमा राखिसकेपछि पछाडिको हेयरहरू म ट्याङ्गल फ्री गर्छु। त्यसपछि अगाडि पनि सम्झाउँछु। यसरी माथि मात्रै ब्याककम नजाने गरेर यो फ्लाइ फ्रिजी हेयरहरूलाई कन्ट्रोल गर्नलाई मैले स्प्रे गरेँ, साइन स्प्रे। अब मैले यसलाई पिनअप गर्छु। पिनअप पछि पनि अलिकति उठिराखेको हेयरहरू बसाल्नको लागि, पफलाई सेफ दिनको लागि मैले होल्डिङ स्प्रे गरेँ। हाम्रो पफ माथि पिनअप पछि पनि होल्डिङ स्प्रे गऱ्यौँ भने यो सेपमा बसिरहन्छ। अब म अगाडिको पार्टमा आउँदैछु। अगाडि मैले साइड पार्टिसन गरेँ। साइड पार्टिसनमा मैले जिगज्याग साइड गरेको छु, जिगज्याग गरेर कपाल लिएको छु। यसरी मैले जिगज्याग गरेर हेयर लिइसकेपछि हल्का डायगनल
सेक्सन लिएर फ्ल्याप बनाउँदैछु। यसलाई मैले थोरै माथितिर उठाउँछु। थोरै माथि उठाएर यसमा लाइनिङ दिन्छु। साइन स्प्रे छर्दै गर्नुपर्छ। साइन स्प्रेले फ्लाई फ्रिजी हेयरहरूलाई कन्ट्रोल गर्छ। यसरी मैले हल्का लाइनिङ दिन्छु माथिको फ्ल्यापमा। एउटा फ्ल्याप मैले माथि नै राखिदिन्छु। यसपछि हामी साइडको फ्ल्यापहरू लिन्छौँ। साइडमा पनि म यसै गरी सेक्सन लिनेछु। माथिको जुन लाइनिङ निकालेको थिएँ मैले, त्यो लाइनिङलाई सार्प गर्नलाई मैले हल्का होल्डिङ स्प्रे छरेको छु। अब म साइडको सेक्सनमा आएँ। साइडको सेक्सनबाट पनि फेरि डायगोनल सेक्सनमा हेयर लिइसकेपछि मैले यसलाई स्प्रेड गरेँ। स्प्रेड गरेर यसमा पनि मैले हल्का लाइनिङ बनाउँछु र मैले साइडमा लगेर यसलाई लक गर्छु। यसरी लाइनिङ निकाल्छु, हल्का हल्का लाइनिङ। साथीहरू क्यामेरामा देखिएको छ होला हल्का लाइनिङ। धेरै लाइनिङहरू निकाल्नु पर्दैन। यसरी मैले पछाडि लगेर यसलाई लक गर्छु। अब बपिनले मैले यसलाई लक गर्छु। अब हामीले फेरि अर्को सेक्सन लिन्छौँ। यसलाई पनि हल्का डायगोनल सेक्सन लिन्छौँ। यो सेक्सनलाई पनि हामी यसरी खाली भएको ठाउँनेर लगेर फ्ल्याप बनाउँछौँ। अघिल्लो फ्ल्यापको पिनअप गरेको ठाउँनेर लगेर फ्ल्याप बनाएर त्यो पिनअप गरेको ठाउँलाई पनि अलिकति छोप्ने गरेर हामी पिनअप गर्छौँ। अबको फ्ल्यापको पिनअप चाहिँ यसरी। अब हामी यहाँ पिनअप गरिदिन्छौँ। यसलाई फ्ल्यापलाई थोरै तल झारिदिन्छु म। अब यसमा पनि लाइनिङ निकाल्न सक्छौँ। अब तल अलिकति हेयर रहेको छ। यसलाई मैले पछाडिपट्टि लगेर फ्ल्याप बनाउँदैछु। तल नै फ्ल्याप बनाइदिन पनि सक्छौँ हामी। अलिकति डाउनमा लैजानु छ भनेदेखि हामीलाई तल नै फ्ल्याप बनाइदिन पनि सक्छौँ। हामी आज डाउनमा जाँदैनौँ। हाम्रो पछाडिपट्टि ओपन हेयर स्टाइल छ, त्यसैले हामीले पछाडि लगेर एउटा फ्ल्याप बनाएर यसरी पछाडिको पिनअप छोपिने गरेर पछाडि लगेर पिनअप गर्छौँ। जुन हाम्रो पफ बनाउँदाखेरिको पिनहरू छ त्यसलाई छोपिने गरेर लगाउँछौँ। अब हामी यसलाई यसरी। अब हामी कहाँ एउटा मात्रै पिन देखेको छ, यो पिनलाई हामी अर्को साइडको हेयर ल्याएर छोप्नेछौँ। मैले थोरै ग्यापिङहरू देखेको ठाउँहरूमा यु पिनहरू छिराइदिएँ। यसमा तपाईँहरूले फाइन पिन छिराएर फाइन पिनले होल्ड गर्न पनि सक्नुहुन्छ। ल हेर्नु साथीहरू, यस्तो राम्रो फ्ल्याप बनेको छ। हामी अर्को साइड आएका छौँ। अर्को साइडमा पनि हल्का ब्याकअप गर्न सक्छौँ। यसरी यो फ्लाई फ्रिजी हेयरहरूलाई जुन टुक्रेको हेयरहरू छ यसलाई हामी स्प्रे गरेर यसरी मर्ज गरिदिन्छौँ। यहीँ टाँसिन्छ। यसो गर्दाखेरि चाहिँ यसरी होल्ड भइरहन्छ। अब हामीले यसमा ससानो लाइनिङहरू तान्छौँ। अलिकति स्प्रेड गरेर तल झार्दिएँ मैले। यसरी लाइनिङ बनाउँछौँ, सानो लाइनिङहरू थोरै मात्रै भिजिबल हुने गरेर लाइनिङ दिन्छौँ। यसलाई हामी स्प्रे गर्दै क्लिन गर्दै गर्छौँ। यसलाई फेस लक अगाडिपट्टि अलिकति फेस लक पनि छोड्न सक्नुहुन्छ तपाईँहरूले। यसरी अघिल्लो पिनलाई छोपिने गरेर हामीले फ्ल्याप बनाउँदैछौँ। अहिले अघिल्लो पिनलाई छोपेर हामीले उतापट्टिको साइडबाट आएको राइट साइडबाट आएको फ्ल्यापको भित्र लगेर यसलाई लक गऱ्यौँ र हामीले त्यो फ्ल्यापले छोपिदियौँ यसलाई, यो पिनलाई। हाम्रो पिनहरू अब भिजिबल भएको छैन। कुनै कुनै ठाउँमा भिजिबल भएको भएदेखि हामी यसलाई फाइन पिनले छोप्नेछौँ। अब यो जुन फ्लाई फ्रिजी हेयरहरू थियो यसरी टेलकमको टिपले हामीले स्प्रे गर्दै यसलाई बसाल्ने काम गरिराखेका छौँ। यसरी हामीले अब जुन रेस्ट अफ हेयरहरू छ, पफ बनाएर अगाडिको फ्ल्यापहरू बनाएर रहेको हेयरहरू छ, यसलाई पनि हामी हल्का रुटमा ब्याकअप गर्दै हलिउड वेभ गर्छौँ।
ससानो सेक्सन लिँदै हामी यसलाई पनि हलिउड वेभ गर्छौँ। जता जताबाट आएको छ यसको रुट फलो गर्दै त्यतै हामी यसलाई राखिदिनेछौँ हलिउड वेभ गरेर। यसलाई पनि मैले ब्याकम गरेँ, रुट एरियामा स्प्रे गरेँ र हल्का ट्विस्ट गर्दै टङमा बेर्दैछु। यसलाई मैले 15-20 सेकेन्ड जति टङमा राखेर अनि निकालेँ र सेक्सन क्लिपले होल्ड गरेँ। मैले यसलाई सानो सेक्सनहरू बनाएर गरेको छु, एकैचोटि नगर्नु होला साथीहरू। यसरी सबै हेयरमा हलिउड वेभ बनाइदिइसकेपछि हामी माथिबाट फेरि हल्का पुलिङ टेक्निक गर्दै हेयरलाई तानेर फ्लफी बनाइदिन्छौँ। साथीहरू यसरी हामीले आज हेयर स्टाइल रेडी गरेका छौँ। तपाईहरूलाई यो भिडियो कस्तो लागेको छ? तपाईहरूलाई अलिकति पनि यो भिडियो युजफुल भएको छ भनेदेखि कृपया लाइक गरिदिनु होला। आफ्नो साथीहरूलाई जसलाई यो हेयर स्टाइल सिक्नु छ, जसलाई हेयर स्टाइलको आवश्यकता छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला। र हाम्रा हेयर स्टाइलहरूलाई तपाईँहरूलाई कतिको युजफुल छन् र हामीले के सुधार गर्नुपर्ने छ र के बनाउँदाखेरि तपाईँहरूलाई युजेबल हुन्छ, यो कुराहरू कमेन्ट गरिदिनु होला प्लिज साथीहरू। हाम्रो हेयर स्टाइल रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो नेचुरल देखिएको छ। आजको मोडल हाम्रो एकदम राम्रो देखिनु भएको छ यो हेयर स्टाइलमा। साथीहरू हेर्नु, फ्लफी र नेचुरल लुकमा हुनुहुन्छ उहाँ। तपाईहरूले यसैलाई अलिकति हेभी, अगाडि अझै हेभी बनाइदिएर पछाडि जुन ओपन हेयर स्टाइल छ यसलाई चेन्ज गरेर अरू हेयर स्टाइल पनि बनाउन सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।